नमस्कार। एउटा बाँसको बारेमा हाम्रो कविजीले केही कुरा भन्दै हुनुहुन्छ। सानो कविता सुनिदिनु होला। ल बा सुरु गर्नुहोस्। गोरु भैँसी पालेपछि घाँस काट्नु पर्ने, धेरै जसो हामीहरूले बाँस सार्नु पर्ने। उही बाँसको डोको नाम्रो, उही बाँसको थुन्से, कति अरम कति सिकम अब जग्गा मुन्छे। बेच्न ल्याउँछन् डालो नाङ्लो कति राम्रो बुनी, धान राख्ने भकारी त उही बाँसको हुनी। आफ्नो दुःख सम्झनमा मन रुन्छ धुरुरुरु, उही बाँसको दाउरा पनि बोल्ने हुरुरुरु। उही बाँसको किला दाम्ला, उही बाँसको खोर, उही बाँसका मुरलीको कति राम्रो स्वर। उही बाँसको डाँडा भाटा, उही बाँसको घर, आफ्नो जग्गा छेउछाउमा उही बाँसले भर। तामा काटी तरकारी त कति मिठो भन्छन्, उही बाँसले बेरा बार्दा उही बाँसको भन्छन्। घोडाको त कपाल हुने, भैँसीको त सिङ, वर्ष दिनको नौ दसैँमा उही बाँसको पिङ। उही बाँसको तारी काटर चह मच पिङका, टपरी र धुना लाउँदा उही बाँसको सिन्का। गाई भैँसीको दुध राख्ने उही बाँसको ठेकी, उही बाँसको महिमा त साध्य छैन लेखी। साथीहरू सेयर गर्नु होला। भैँसी थल बसे उही बाँसको काइना, सागर दिने अर्को चिज केही पनि छैन। जन्मेपछि मर्नुपर्ने आज हो कि भोलि, उही बाँसको बनेपछि कति राम्रो सोली। नयाँ छन्जेल कपडा त फाटेपछि झुम्रो, उही बाँसको टुप्पो काटी आग फुक्ने ढुम्रो। उही बाँसको किला दाम्ला, उही बाँसको खोर, उही बाँसका मुरलीको कति राम्रो स्वर। कति राम्रो फुल फुल्यो चमेली र पेउली, लामा धामी बस्दाखेरि उही बाँसको सेउली। किसानीले बनाउँछन् उही बाँसको सेखु, बयान गरी साध्य छैन धेरै कति लेखु। हलो बाहेक सबै हुने उही बाँसको जात, मनुखेको मृत्यु हुँदा उही बाँसको खाट। उही बाँसको खोरको बनी बालक फुलै चहै, धेरै लेख्न म जान्दिन नमस्कार छै। हस्त नमस्कार साथीहरू, सेयर गर्नु होला यदि मन पऱ्यो भने। धन्यवाद।